हाम्रो पार्टीको पूर्व उपाध्यक्ष र 10 औं राष्ट्रिय महाधिवेशनदेखि पार्टीमै रहनु भएको तर पार्टीको विधि विधान पद्धति मुताबिक नचलिकन बसिरहनु भएको कमरेड भीमरावलसँग चाहिँ संवाद गर्नको लागि र एउटा सहमतिमा पुग्नको लागि टुङ्गोमा पुग्नको लागि अहिले मिसन ग्रासरुट को सुदूरपश्चिम प्रदेशको पार्टीको अनुगमक भएर जानुभएको पार्टीको उपाध्यक्ष कमरेड विष्णु प्रसाद पौडेलको नेतृत्वमा पार्टी सुदूरपश्चिम इन्चार्ज लेखराज भट्ट र सुदूरपश्चिम सह इन्चार्ज कर्ण थापाको नेतृत्व 3 सदस्यीय टोली बनाएका छौँ र त्यो टोलीले उहाँसँग कुराकानी गरेर आवश्यक टुङ्गोमा पुग्ने र उहाँलाई चाहिँ आवश्यक जिम्मेवारी दिने कुरा त्यस पछाडि चाहिँ निर्णय गर्ने कुरा गर्ने भनेर हामीले निर्णय गरेका छौँ पहिलो कुरा दोस्रो कुरा चाहिँ काठमाडौँ आई धरनामा बसेको र उनीहरू शारीरिक एवं मानसिक पीडाका कारण बिमारी पर्दै गएको स्थितिप्रति नेकपा एमालेको गम्भीर ध्यान आकर्षण भएको छ मुलुकको प्रचलित कानुन र वित्तीय प्रणालीका मान्यता विपरीत सर्वसाधारणलाई अप्ठ्यारोमा पारेर मिटर ब्याज असुल गर्नु गैर कानुनी हो यस सन्दर्भमा सार्वजनिक भएको कतिपय घटनाहरू अमानवीय समेत छन् मिटर ब्याजकै पासोमा परेर कतिपय व्यक्तिहरूले घर जग्गा गुमाउनु परेको कतिपयले मुद्दा मामला बिहार्नु परेको कतिपय जेलमा परेको कतिपयले घर छाड्न बाध्य हुनु परेको र कतिपय बालबालिकाहरूले प्राय समेत गुमाउनु परेको यथार्थले नेपालको संविधानमा उल्लेख गरिएको समाजवाद उन्मुख राज्य र सामाजिक न्यायको सिद्धान्तको उपास गरिरहेको हाम्रो पार्टीको निष्कर्ष छ हाम्रो लामो समयदेखि पीडितहरूले यस विषयमा गम्भीर ध्यान आकर्षण गर्दा पनि समस्या समाधानको लागि तत्काल ठोस कदम नचाल्नु सरकारको संवेदनहीनताको परिचायक हो हाम्रो पार्टी यस समस्याको दिगो समाधानको लागि ठोस सार्थक र शीघ्र पहल गर्न सरकारको गम्भीर ध्यान आकर्षण गर्दछ प्रचलित कानुन विपरीत मिटर ब्याज असुल गर्ने विषयलाई वित्तीय अपराध ठहराउने गरी कानुनी व्यवस्था गर्न माग गर्दछ यस्तो काममा संलग्नहरूलाई तत्काल नियन्त्रणमा लिई कडा कानुनी कारवाही गरेर उनीहरूले झुक्क्यानमा पारी कब्जा गरेका जग्गा जमिन पीडितहरूलाई फिर्ता गराउन र यस विषयमा मुद्दा लगाएर जेलमा थुनिएका वा फरार हुन बाध्यहरूलाई उन्मुक्ति दिन माग गर्दछ स्थानीय पालिकाका न्यायिक समितिहरूमा पीडितहरूको गुनासो सुन्ने विवरण सङ्कलन गर्ने र त्यसको आधारमा सरकारले आवश्यक कानुनी कारवाही अगाडि बढाउने व्यवस्था गर्न माग गर्दछ नागरिकहरू मिटर ब्याजको पासमा पर्ने स्थिति निर्माण हुनुको मुख्य कारणमा आम नागरिकसम्म वित्तीय पहुँच नहुनु र वित्तीय संस्थाहरू नागरिकप्रति संवेदनशील एवं जवाबदेही नबन्नु समेत भएकाले वित्तीय संस्थाहरूलाई नागरिकहरूको आवश्यकता समस्या र चासोप्रति संवेदनशील हुने व्यवस्था गर्न हाम्रो पार्टी सम्बद्ध सबैको गम्भीर ध्यान आकर्षण गर्दछ दुई वर्तमान गठबन्धन सत्तारूढ भए यताका करिब 2 वर्षमा मुलुकको अर्थतन्त्र सबै क्षेत्रमा सङ्कटग्रस्त बन्दै गएको व्यापार भएको छ व्यापार घाटा निरन्तर बढ्दो छ राष्ट्रिय उत्पादन निरन्तर ओह्रालो लागिरहेको छ आर्थिक वर्षको 8 महिना सकिन लाग्दा समेत 22% बढी पुँजीगत खर्च गर्न हुन नसक्नु निर्माण व्यवसायहरूले सम्पन्न कामहरूको समेत भुक्तानी नपाउनु र विकास निर्माणका कामहरू ठप्प सरह हुनु सरकारको असक्षमताका दृष्टान्त हुन् आर्थिक अनुशासन भत्ताभङ्ग हुँदै गइरहेको छ र व्यवसायहरू निराश अत्यसाहित व्यवसायबाट पलायन हुन थालेका छन् सहकारी संस्थाहरूमा सङ्कट देखिन थालेको छ भने लघुवित्तको चर्को ऋणबाट पीडितहरू सडकमा छन् तर सरकार यी सबै विषयप्रति संवेदनहीन गैर जिम्मेवार र आफ्नो संवैधानिक दायित्वबाट विमुख बन्दै गइरहेको छ हाम्रो पार्टी मौद्रिक तरलताको सङ्कट समाधानको लागि ठोस पहल गर्न ब्याङ्क वित्तीय संस्था र लघुवित्तहरूको ब्याजदर घटाउन त्यसलाई वाञ्छित सीमाभित्र कायम राख्न र व्यवसायहरूको समस्या समाधान गर्न सरकारसँग जोडदार माग गर्दछ तनहुँ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 हाम्रो पार्टीको तर्फबाट कमरेड सर्वेन्द्र खनाललाई हामीले पार्टीको तर्फबाट उम्मेदवार बनाएका छौँ त्यस्तै चितवन निर्वाचन क्षेत्र नम्बर 2 पार्टीको निर्वाचन क्षेत्रीय कमिटी जिल्ला कमिटी प्रदेश कमिटीको पनि सिफारिसमा तनहुँ पनि यस्तै सिफारिस थियो सिफारिसको आधारमा कमरेड रामप्रसाद नेपानेलाई चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 उम्मेदवार बनाउने निर्णय गरेका छौँ त्यसै गरेर 12 निर्वाचन क्षेत्र नम्बर 2 आज र भोलि थप छलफल गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ त्यहाँको राजनीति असाध्यै धेरै तरल भएको उम्मेदवारहरूको बारेमा अझै आवश्यक छलफल गर्नुपर्ने त्यहाँबाट प्राप्त भएको सिफारिसलाई आधार मान्दाखेरि पनि हामीले निर्णय गर्नको लागि अझै पनि ठोस पहल
छलफल चलाउन पनि आवश्यकता ठानेको हुनाले भोलिका दिनसम्म त्यो 12 निर्वाचन क्षेत्र नम्बर 2 बाट हाम्रो उम्मेदवार बनाउने हुने जुन चाहिँ साथी हो त्यसको निर्णय गर्ने चाहिँ अधिकार केन्द्रीय हेडक्वार्टरलाई दिया छ। त्यो काम हामी भोलिसम्म सक्छौँ। यति कुरा हो र यस वर्ष चाहिँ यो अप्रिल 22 तारिक चाहिँ पार्टी स्थापनाको 75 वर्ष पुरा हुँदैछ, तर पुग्दैछ। यो पार्टी स्थापनाको 75 वार्षिक उत्सवको अवसरमा वार्षिक योजना बनाएर वर्षै दिनभरि अप्रिल 22 को दिनबाट सुरु गरेर अर्को चाहिँ वर्षमा सक्ने गरेर पार्टीको स्थापना दिवस मान्नको लागि पार्टीको स्थायी कमिटीका पार्टीको सचिवालयका चाहिँ कमरेडहरूलाई चाहिँ आवश्यक चाहिँ के सुझावहरू दिन कस्तो चाहिँ खालको कार्यक्रमहरू गर्ने कस्तो चाहिँ कार्यक्रमहरू बढी प्रभावकारी हुन्छ र भन्ने उहाँहरूसँग राय सुझाव लिने त्यो राय सुझावको आधारमा पार्टी केन्द्रीय कार्यालयले वार्षिक योजना बनाएर हामी पार्टी स्थापनाको दिनमा त्यसलाई दिनदेखि त्यसलाई कार्यान्वयन गर्ने गरेर अगाडि बढ्ने निर्णय पनि आजको बैठकले गरेको छ।